कार्यक्रम जनचासोको साथमा भाइनेट मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हाम्रै समाजका चासो, चिन्तन र सरकारका विषय तथा विकासको नयाँ आयामबारे चर्चा हुने जनचासोको आजको श्रृङ्खलामा हामी कोरोना महामारीका कारण अवरुद्ध बनेको भौतिक पूर्वाधार तथा सडक निर्माणको अवस्था, महिनौदेखि निर्माण ठप्प हुँदा यससँग जोडिएका झन्डै 20 लाख श्रमिक तथा व्यवसायीको पीडा समितिको विशेष सामग्री प्रस्तुत गर्दैछौँ र खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत जलवायु अनुकूलित खानेपानी तथा सरसफाइ आयोजना तथा यसको लक्ष्य र उद्देश्यको बारेमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकबिन, कोरोना संक्रमणका कारण विश्व जगत त्राहिमाम छ। दिन प्रतिदिन संक्रमण बढ्दो छ। संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको महिनौं लामो लकडाउनका कारण मुलुकको अर्थतन्त्र लगायत चौतर्फी क्षेत्र प्रभावित बनेको छ। आर्थिक वर्षको अन्तिम 4 महिना ठप्प हुँदा पूर्वाधार तथा सडक निर्माणका ठूला योजना प्रभावित बनेका छन् भने निर्माण क्षेत्रले 65 अर्ब भन्दा बढी गुमाएको छ। हाल लकडाउन खुल्ला भए पनि अवरुद्ध योजनाहरू तत्काल सञ्चालन हुने अवस्था रहेको छैन। लकडाउनका बावजुद सडक विभागको गतिशीलता र प्रभावित बनेको निर्माण व्यवसाय बारे एक रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको लकडाउनका कारण सबैभन्दा बढी प्रभावित मध्ये भौतिक पूर्वाधार तथा सडक निर्माण पनि एक हो। आर्थिक वर्षभरिमा नै सबैभन्दा महत्त्वपूर्ण समय मानिने चैतदेखि असार मसान्तसम्मको समय लकडाउनले प्रभावित हुँदा ठूला योजना तथा सडक निर्माणका काम अपेक्षित रूपमा हुन सकेन। राष्ट्रिय राजमार्ग निर्माण तथा रणनीतिक शहरी सडक निर्माण गर्दै आएको सडक विभागले लकडाउनका बावजुद पनि 60% भन्दा बढी काम सम्पन्न गरेको जनाएको छ। राजमार्ग तथा स्थानीय सडकमा पर्ने 300 पुल निर्माणको लक्ष्य लिएकोमा यस वर्ष 200 पुल निर्माण सम्पन्न भएको विभागको भनाइ छ। लकडाउनका कारण अलपत्र तथा सम्पन्न हुन नसकेका ठूला योजना निर्माणका लागि सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरी म्याद थप गरेका कारण अवरुद्ध योजनाले पनि गति लिने विश्वास सडक विभागले लिएको छ। धेरै नै हामी सडकहरूको अब जुन अलिकति रुग्ण भएर बसेको अवस्थालाई नेपाल सरकारले पनि 1 वर्षसम्मको म्याद थप्ने गरी सार्वजनिक खरिद नियमावलीमा संशोधन गरिदिएको अवस्था हो। त्यो पछि कतिपयले त्यो थपिएको समयमा सम्पन्न पनि गर्नुभयो। हामीले केही समय मात्रै 1 वर्ष भने तापनि वैशाख जेठसम्म थपेर हुनेमा, तर अलिकति जुन स्पिडमा काम भइराखेको थियो त्यो चाहिँ चैत्र पछि जुन लकडाउन भएर कोरोनाको एउटा त्रासपछि चाहिँ हामीले त्यो स्पिडमा काम गर्न सकेनौँ। त्यो कारणले त्यति धेरै हामीले सोचे जति प्रगति चाहिँ हासिल हुन सकेन। सडक निर्माण सम्बन्धी हाल 1800 हाराहारीका योजना सञ्चालनमा रहेको जनाउने विभागले कतिपय अवस्थामा स्थानीयको अवरोध, अदालतको आदेश, मुआब्जा विवाद लगायतका कारणले योजना निर्धारित समयमा सम्पन्न गर्न कठिनाइ भएको जनाएको छ। निर्माण सामग्री, दक्ष जनशक्ति तथा अत्याधुनिक उपकरणको अभावका कारणले पनि सडक निर्माणमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको विभागको भनाइ छ। सार्वजनिक खरिद नियमावलीको संशोधनमा अब आइन्दा चाहिँ निर्माण स्थलको व्यवस्था नगरी ठेक्का गर्न नपाउने भनेर कन्ट्रोल गरेको अवस्था छ। अब हुने ठेक्काहरूमा त्यो समस्या नआउला, तर योभन्दा अगाडि भइसकेका कतिपय ठेक्कामा एउटा कारण त्यो पनि भयो। तर त्यसलाई पनि हामीले के गर्यौँ भने अब अदालतबाटै भएका आदेशहरूमा चाहिँ उपलब्ध कार्यस्थलभित्र मात्रै गरेर भए पनि ठेक्का टुङ्ग्याउने भनेर हामीले गर्यौँ। त्यस कारणले हामीले यो कलङ्की नागढुङ्गाको काम सम्पन्न भयो। जोरपाटीदेखि के भन्छ चाबेलदेखि जोरपाटीको काम पनि त्यसरी हामीले कालोपत्रे गरेका छौँ। जोरपाटीबाट सुन्दरी जल जाने बाटोमा उपलब्ध चौडाइमा काम अहिले बल्ल भएको छ र जोरपाटीबाट साँखु जाने सडकमा पनि उपलब्ध चौडाइमा काम भएको छ। यसै गरी यो सुनाकोठीबाट चापागाउँसम्म पनि हामीले त्यसरी गरेर सम्पन्न गर्यौँ। अब त्यो समस्यालाई त्यही खालको
उपचार गर्दै हामी अघि बढ्दै यो चाहिँ हाम्रो जुन सम्पन्न नभएका कामहरूलाई सम्पन्न गर्नेतर्फ हामी लागिरहेको अवस्था छ। खोला या नदीजन्य निर्माण सामग्रीहरू प्राप्त गर्नलाई पनि समस्याहरू भइरहेको, त्यहाँबाट निकाल्न नदिने अथवा स्थानीय निकायको स्थानीय तहको योदेखि अर्को त्यहाँ पनि अलिकति विवादहरू भएको देखिन्छ। अरू हामीसँग वास्तवमा भन्नुहुन्छ भने अहिले त अब विदेश गएको जनशक्ति फर्किरहेछ, नत्र भने हाम्रो काम गर्न सक्ने जनशक्ति धेरै विदेशमा रहेछ। त्यसैले हामीले अन्तबाट काम गर्ने श्रमिकहरू ल्याउनु पर्ने पनि एउटा समस्या छ। अनि अत्याधुनिक मेसिन इक्विपमेन्टहरू पनि हाम्रोमा त्यति जति चाहिने हो त्यति छैन। अनि निर्माण व्यवसायीहरूको एउटा म्यानेजरियल क्षमता हुन्छ कि, मतलब उहाँको टर्नओभरले त त्यो काम पाउला, तर जुन म्यानेजमेन्ट गर्ने क्षमता उहाँसँग चाहिने इन्जिनियरिङ स्टाफहरू पनि त्यो प्रोजेक्टको लागि यति छ भन्ने लिने, तर एउटा भनौँ न उहाँहरूमा सरकारीमा चाहिँ लगातार काम गरिरहेको हुनाले एउटा खालको एक्सपिरियन्स हुन्छ भने त्यहाँ चाहिँ बजारबाट लिएर त्यो प्रोजेक्ट सकिएपछि फेरि अन्त जाने हुन्छ, त्यो नेचरको हुने हुनाले त्यो खालको क्षमता एउटा प्राविधिक दक्ष जनशक्तिको क्षमता पनि कमै देख्छु। र अब कतिपय अवस्थामा चाहिँ हामीले बजेटहरू पनि समयमा रिलिज गर्न नसकेको, भुक्तानी गर्न चाहिँ नसकेको अवस्था पनि छ। विशेष गरी पुलहरूमा ठुल्ठुलो पुलहरूको अलिक ठुलो कस्ट आउँछ अनि त्योमा ठेक्का गरेको हुन्छ, तर बजेट विनियोजन चाहिँ कम हुन्छ। त्यो कारणले भुक्तानी गर्न नसकेर पनि भएको हुन्छ भने कतिपय ठाउँमा लोकल अवरोधहरू, कहिले एलाइनमेन्टको अवरोध, कहिले चाहिँ जग्गा या घरहरूको अवरोध, त्यो खालको पनि छ। यसरी भनौँ न हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ अलिकति यो ढिलो हुने कारण त्यस्ता भन्न सकिन्छ। राष्ट्रिय राजमार्ग तथा रणनीतिक शहरी सडक विस्तारका अलावा पूर्व पश्चिम राजमार्ग 4 लेनमा स्तरोन्नति करिडोर अन्तर्गतका सडक तथा पुल निर्माण गरिरहेको विभागले आगामी दिनमा भने सुरुङ मार्ग तथा फ्लाइओभर निर्माणलाई प्राथमिकता दिने जनाएको छ। सडक विभागलाई जिम्मेवारी दिइएका सडक नेटवर्कमा मात्रै काम गर्न पायौँ भने हामीले छिटो छरितो काम गर्न सक्थ्यौँ। अहिले पनि हामी सानातिना सडकहरू पनि सडक विभागले हेर्ने गरी विनियोजन भइरहेको अवस्था छ। त्यसो हुँदा हामीसँग जनशक्तिको कमी भइरहेको छ। हामीले हाम्रै जिम्मेवारीका काम हेर्नलाई पनि जनशक्ति कम छ। झन् सानातिना योजनाहरू पनि केन्द्र अथवा सडक विभागबाट गर्ने भन्दाखेरि जनशक्तिको कमी भइरहेको छ। यो नहुने हो भने हामीले केही कार्यक्रमहरू अब हामी भइरहेका सडकहरूलाई 4 लेन बनाउने अथवा कच्ची सडकहरूलाई स्तरोन्नति गरेर पिच सडक बनाउने, त्यसपछि सुरुङहरूमा प्रवेश गर्ने। हाम्रो जस्तो पहाडी देशमा विभिन्न ठाउँमा सुरुङको अति आवश्यकता खड्किएको छ र फ्लाइओभरहरू सहरी एरियामा फ्लाइओभरहरू सुरु गर्ने त्यो चरणमा छौँ। यो वर्षको कार्यक्रममा हामीले केही फ्लाइओभर र केही सुरुङहरू निर्माण सुरु गर्ने अवस्थामा छौँ, त्यो कार्यक्रम राखेका छौँ। र राजमार्ग विस्तार अब एक्सप्रेस वे बिचमा मेडियन राखेको एक्सप्रेस वेको हिसाबमा द्रुत मार्गको हिसाबमा निर्माण गर्ने काम पनि हामीले गत वर्षदेखि नै सुरु गरेका छौँ। त्यो पनि निरन्तरता दिन्छौँ। र अब चाहिँ हामीले थप सडक भन्दा पनि भइरहेका सडकहरूलाई राम्रो गुणस्तरीय बनाउने र यो ट्राफिक सेफ्टीको हिसाबले सडक सुरक्षाका दृष्टिकोणले पनि त्यो सुरक्षित सडक बनाउनेतिर हाम्रो कार्यक्रमहरू त्यतातिर निर्देशित हुँदैछन्। सडक विभागले लकडाउनका बावजुद काम भइरहेको बताइरहँदा निर्माण व्यवसायी भने गम्भीर सङ्कटको समस्यामा गुज्रिरहेको बताउँछन्। कोरोनाका कारण निर्माण क्षेत्र अवरुद्ध हुँदा यससँग जोडिएका 15 लाख श्रमिक तथा 5 लाख भन्दा बढी व्यवसायी प्रत्यक्ष मारमा परेका छन् भने निर्माण क्षेत्रले 65 अर्ब रुपियाँ भन्दा बढी गुमाउनु परेको निर्माण व्यवसायी महासङ्घको भनाइ छ। कोभिडको कारणले गर्दाखेरि निर्माण उद्योगलाई चाहिँ एकदमै ठुलो असर परेको छ। हामी कम्प्लिटली अहिले बन्दको अवस्थामा छौँ। लगभग 15 लाख श्रमिकहरूले रोजगारी गुमाएको अवस्था छ भने हामी यो अन्य निर्माण उद्योगी प्लस हाम्रो कर्मचारी गरेर हामी 5 लाख चाहिँ यसबाट प्रभावित छौँ। लगभग कुल 20 लाख नेपालको जनसङ्ख्या यसबाट प्रभावित भएका छौँ। र अब यो सामान्यतया हामीले काम गर्ने समय भनेको चैत वैशाख जेठ हो। त्यो समय मङ्सिरदेखि जेठसम्म हामीले काम गर्नेमा चैत वैशाख जेठ
50% भन्दा बढी काम हुने एकदम उत्कृष्ट समय हामीले गुमाएको अवस्था छ। यसले गर्दाखेरि निर्माण उद्योगले एक वर्ष हामी पछाडि पनि पर्यो र सँगसँगै 65 अर्ब रुपियाँ हामीले निर्माण उद्योगीहरूले गुमाएको अवस्था छ। यो 65 अर्ब रुपियाँ चाहिँ अब हामीले यो बर्सात पछाडि जुन हामी काम सुरु गर्न जान्छौँ भदौ पछाडि असोजबाट, त्यतिखेर हामीलाई यो रकम भएन भने फेरि हामी चाहिँ काम अगाडि बढाउन हामीलाई प्रतिकूल अवस्था सृजना हुन्छ। अवरुद्ध योजना सञ्चालनका लागि सार्वजनिक खरिद नियमावलीको पछिल्लो संशोधन तथा मौद्रिक नीतिले ढाडस दिए पनि सरकारले सहुलियत स्वरूप पुनर्कर्जा उपलब्ध गराउनुपर्ने निर्माण व्यवसायीको माग छ। हामीले नेपाल सरकारसँग अनुदान होइन, हामीलाई यो रकमको जो चाहिँ गरिदिनु पर्यो भनेर भनेका छौँ। त्यसको लागि हामीले सरकारलाई 2-3 वटा वे आउटहरू दिएका छौँ। एउटा, हामीलाई पुनर्कर्जा दिने, राष्ट्र ब्याङ्कले सहुलियत ब्याज दरमा जुन पुनर्कर्जा अहिले उपलब्ध गराउने भएको छ त्यसले पनि केही हामीलाई राहत भएको छ। अहिले मोनिटरी पोलिसीले गर्दाखेरि यो समग्र निजी क्षेत्र अति उत्साहित भएको अवस्था छ। सरकारलाई के सुझाव दिएका छौँ भने सरकारले हामीलाई अनुदान दिने होइन, हामीले आफैले काम गरेर जम्मा गरेको जुन रकम छ हरेक बिलमा 5% धरुटी कट्टा गरेर राखिएको छ। त्यो रकमहरू करिबन 25 अर्ब रुपियाँ जति चालु आयोजनामा कट्टा गरेर राखेको रकमहरू छ। त्यो रकम पनि सरकारले ब्याङ्क ग्यारेन्टी दिएर रिलिज गर्यो भने अर्थतन्त्र चलायमान हुन्छ, निर्माण उद्योग चलायमान हुन्छ। केही सीमित व्यक्तिहरूको हातमा 80% योजना रहने तथा बाँकी 20%मा अस्वस्थ प्रतिस्पर्धा हुने गलत प्रवृत्तिका कारण समस्याग्रस्त यस क्षेत्रमा सुधार हुन आवश्यक रहेको उनीहरूको भनाइ छ। कोभिडका कारण उत्पन्न समस्या र चुनौतीका बीच निर्माण क्षेत्र पुरानै अवस्थामा फर्किन 1 वर्ष लाग्ने बताउने व्यवसायीहरू अवरुद्ध भएका काम मङ्सिरबाट मात्र चुस्त रूपमा सञ्चालन हुने बताउँछन्। अहिले सार्वजनिक खरिद ऐनको जुन संशोधन हुन गइरहेछ त्यसको जुन सरकारले ड्राफ्ट दिएछ त्यसमा धेरै हदसम्म ती कुराहरूलाई सम्बोधन गर्न खोजेको अवस्था छ। जस्तो अब क्लासलाई फेरि वर्गीकरण गर्ने भनेको छ, त्यो एकदम सकारात्मक पक्ष हो। अब एउटा ठुलो निर्माण कम्पनीले सानोभन्दा सानो काममा चाहिँ कम्पिटिसन गराउने वातावरण रहँदैन। अब अहिले हामी 4 वर्गमा छौँ। यो निर्माण व्यवसाय ऐनअनुसार हामी 4 वर्गमा छौँ। अब त्यो 4 वर्गलाई पनि अझ बढाएर 5 वर्ग गर्नुपर्छ कि भन्ने हाम्रो सुझाव पनि छ। एउटा क वर्गलाई उत्कृष्ट क वर्गमा ल्याउने, त्यस्तै गरेर यो सर्टिफिकेट जुन छ अनुभवको प्रमाणपत्र जुन 80% छ त्यसलाई 40%मा झारिदिने, त्यो अनुभवको प्रमाणपत्र भारतमा 50% माग्ने गरिन्छ। अन्य मुलुकहरूमा 40 देखि 50% भन्दा बढी कहीँ पनि छैन, तर नेपालमा चाहिँ अनुभवको प्रमाणपत्र 80% मागेको छ। त्यो नै हो निर्माण उद्योगको प्रगतिको बाधक। त्यही भएर यसलाई 40%मा झार्नुपर्छ। त्यो क्रेडिट लाइनको कारणले गर्दाखेरि निर्माण उद्योगीहरूलाई चाहिँ एकदम थप व्यवहार परेको छ। त्यस्तै गरेर अहिले क्रेडिट रेटिङको कुरा आएको छ। क्रेडिट रेटिङ 50 करोड भन्दा बढीको काम गर्दाखेरि क्रेडिट रेटिङ गर्नुपर्छ। यो क्रेडिट रेटिङको नाममा चाहिँ एउटा कम्पनीले 5-6 लाख रुपियाँ अनावश्यक रूपमा वार्षिक खर्च गर्नु परिरहेको छ। यसको यो कुरा क्रेडिट रेटिङले के बेनिफिट हुन्छ त? के क्रेडिट रेटिङ गरेपछि ब्याङ्कले त्यतिकै पैसा दिन्छ त? ब्याङ्कले त धितो सुरक्षण लिएर दिने हो। क्रेडिट रेटिङको आधारमा कि ब्याङ्कले इन्भेस्ट गर्नु पर्यो? होइन भने चाहिँ धितो सुरक्षणको आधारमा धितोको आधारमा फाइनेन्स गर्ने ब्याङ्कलाई क्रेडिट रेटिङको के महत्त्व छ? यो कुराहरू चाहिँ अनावश्यक रूपमा चाहिँ खर्च बढाउने काम हो। त्यस्तै क्रेडिट लाइन भनेको छ। क्रेडिट लाइनको कारणले गर्दाखेरि अहिले कन्स्ट्रक्सन इन्डस्ट्रीमा 1-2% अतिरिक्त खर्च आएको छ। त्यो खर्च भनेको इम्प्लोयरकै खर्च हो, सरकारकै खर्च हो। यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नु पर्यो, अनावश्यक खर्चहरू घटाउनु पर्यो। महिनौसम्म चलेको लकडाउनले चौतर्फिक रूपमा प्रभाव पारिरहेको छ। शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउन होस् वा भौतिक विकास तथा पूर्वाधार निर्माणको कामलाई निरन्तरता दिन होस्, पहिले महामारीलाई नियन्त्रणका लागि सरकार पूर्ण रूपमा केन्द्रित हुनु जरुरी छ। त्यसैले संक्रमण नियन्त्रणका लागि सबैले आफआफ्नो ठाउँबाट सरकारलाई सघाउनु जरुरी छ। 2020 ट्रिपल 20 अफर भया नेटको ट्रिपल 20
नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1,000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, संविधानले मौलिक हककै रूपमा सबै नागरिकलाई शुद्ध खानेपानी पिउन पाउने ग्यारेन्टी गरेको भए पनि त्यो अझै पूरा हुन सकेको छैन। कतिपय स्थानमा त खानेपानीकै अभावमा बसाइसराई गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अझ पछिल्लो समय जलवायु परिवर्तन लगायतका समस्याले भएका मूल समेत सुक्दै जाँदा धेरै ठाउँमा खानेपानीको समस्या बल्झिँदै गएको छ। यही जटिल अवस्थालाई मध्यनजर गर्दै खानेपानी तथा ढल व्यवस्थापन विभागले जलवायु अनुकूलित खानेपानी तथा सरसफाई आयोजना अघि सारेको छ, जस अन्तर्गत 35 जिल्लाका 45 स्थानमा अहिले यस्ता योजना सञ्चालित छन्। हेरौँ यो रिपोर्ट। प्राकृतिक तथा मानवजन्य कारणले जलवायु परिवर्तन हुँदै जाँदा पानीका स्रोतहरू सुक्दै जानाले दिनानुदिन जीवनस्तर कठिन बन्दै गएको छ। कतिपय ठाउँमा पानीकै अभावका कारण बसाइ सर्नुपर्ने सम्मको अवस्था सृजना भएको छ। 2072 सालको भूकम्पपछि यो क्रम अझ बढ्दो छ। प्राकृतिक मूलहरू सुक्ने, भासिने तथा हराउँदै जाने अवस्थाले खानेपानीकै हाहाकार हुने अवस्था देखिन थालेको छ। यस्ता जटिल भौगोलिक अवस्था खानेपानीको चरम समस्या भएका सुक्खाग्रस्त तथा लिफ्ट मार्फत खानेपानी व्यवस्थापन गर्नुपर्ने स्थानमा जलवायु अनुकूलित खानेपानी तथा सरसफाई आयोजना सञ्चालित छन्। हामीले तिमाल क्षेत्र भनेर चाहिँ जहाँ पानीको हाहाकार थियो, धेरै जनताहरू त्यहाँ बसोबास गरेका चाहिँ जनताहरू चाहिँ एउटा पानीको कारणले गर्दाखेरि बसाइसराई गर्नुपर्ने बाध्यात्मक स्थिति थियो। पकरवास भन्ने चाहिँ क्षेत्र त्यस्तै किसिमको चाहिँ स्थिति थियो। अनि हलेसी जुन अब एकदम हामीले धार्मिक क्षेत्रको रूपमा चाहिँ हामीले चिनेका छौँ, त्यहाँ अब डाँडामा कुनै पनि अब योग्य पानीका स्रोतहरू थिएनन् हैन। अब डाँडाको हिलमा चाहिँ ठुलो बस्तीहरू छ। अनि त्यस्ता क्षेत्रहरूलाई चाहिँ लक्षित गरेर यो आयोजना सुरुवात भएको र मैले भने यो जहाँ पानीका स्रोतहरू प्रशस्त रूपमा प्राप्त हुन सकेका छैनन् त्यसलाई सुक्खाग्रस्त भनेर नेपाल सरकारले घोषणा गरेको स्थिति हो। त्यस्ता क्षेत्रबाट चाहिँ यसलाई फोकस गरेर हामी अगाडि बढेका थियौँ। अहिले त्यस्तो क्षेत्रहरू विस्तार हुँदै गएर र यो गोर्खा भूकम्पको चाहिँ असरले गर्दाखेरि र यो क्लाइमेट चेन्जले गर्दाखेरि पनि हामीले विगतमा सञ्चालन गरेका धेरै आयोजनाहरूको मुहान सुक्दै गएको, नजिक मुहान नभएको, अनि कि नजिकको नदीबाट हामीले चाहिँ लिफ्ट गर्नुपर्ने, ठुला खोलाहरूबाट लिफ्ट गर्नुपर्ने, कि धेरै टाढा 10औं किलोमिटर टाढा 20औं किलोमिटर टाढा गएर खोलाहरूबाट पानी ल्याउनु पर्ने, मुहानबाट पानी ल्याउनु पर्ने, त्यस्ता जटिल प्रकृतिका चाहिँ प्रोजेक्टहरूमा हामी चाहिँ जानुपर्ने स्थिति आयो। अनि त्यो उद्देश्य राखेर हामीले यो आयोजना सञ्चालन गरेको हो। यसले के इम्प्याक्ट पार्दैछ भने अब जुन अर्बनाइजेसनको प्रब्लम हामीले चाहिँ भोगिरहेका छौँ, धेरै अब करिब मोर देन 50% चाहिँ अब अर्बनाइजेसन भइरहेको छ। अर्बन सेन्टरतिर चाहिँ बसोबास बढ्दो क्रम छ, पहाड रित्तिँदै छ भन्ने हामीलाई चाहिँ एक किसिमको चिन्ता पनि छ। त्यो अब त्यसको मूल एउटा चाहिँ जड तत्त्व यो खानेपानीको समस्याले गर्दाखेरि पनि भएको बुझियो। र यो त्यस्तो क्षेत्रहरूमा हामीले खानेपानी एक घर एक धाराको कन्सेप्ट र मध्यम स्तरको, कम्तीमा मध्यम स्तरको खानेपानी उपलब्ध गराउन सकेको अवस्थामा एउटा त्यहाँबाट माइग्रेसनको रेट कम हुने भयो, बसोबासको दर चाहिँ घट्ने सम्भावना बढ्ने भयो। र दोस्रो अब एकदम चाहिँ सेफ वाटर हामीले चाहिँ उपलब्ध गराइसकेपछि जीवनस्तर पनि बढ्ने भयो, स्वास्थ्यमा इम्प्रुभ हुने भयो हैन। स्वास्थ्य स्तरमा चाहिँ क्रमिक सुधार हुँदै जाने सम्भावना भयो, जसले गर्दाखेरि चाहिँ ऊर्जावान हाम्रो जुन शक्तिहरू हामीले चाहिँ देशको विकासमा प्रयोग गर्न सक्ने यो डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष फाइदाहरू यो आयोजनाबाट धेरै छ।
यस अन्तर्गत सुक्खा क्षेत्र खानेपानी तथा सरसफाइ आयोजना, जलाशययुक्त तथा थोक वितरण प्रणालीगत खानेपानी योजनाहरू रहेका छन्। बदलिदो वातावरणीय प्रभाव तथा दिगो योजना सहित जलवायु परिवर्तनले कुनै असर नपुर्याउने गरी खानेपानीका ठूला आयोजनाहरू यस अन्तर्गत सञ्चालित छन्। अहिले हामीले कुनै पनि खानेपानी तथा सरसफाइ आयोजनाहरू सञ्चालन गर्दाखेरि बदलिदो वातावरणीय प्रभावलाई समेत मध्यनजर गरेर र कुनै पनि खानेपानी आयोजनाहरू सस्टेनेबल दिगो रूपमा सञ्चालन हुन् र जनताले जुन आयोजना जति वर्षको लागि भनेर चाहिँ डिजाइन गरेको हुन्छ त्यति वर्षसम्म त्यो आयोजना चाहिँ सञ्चालन होस् र मुहानको कारणले गर्दाखेरि, बस्तीको कारणले गर्दाखेरि र जलवायुको असरले गर्दाखेरि ती आयोजनाहरू चाहिँ भत्ताभङ्ग नहुन् भन्ने उद्देश्यले चाहिँ यो आयोजनाहरू सञ्चालन गरिएका छन् र यो आयोजना अहिले विस्तार हुँदै गएको छ र यसको अरू आयोजनासँग यसको केही मूलभूत उद्देश्यहरू फरक पनि छन् र केमा फरक छ स्पष्ट भने यो अलि जटिल प्रकृतिको आयोजना हो र यो विशेष परिस्थितिमा मात्रै यो आयोजनाहरू हामीले सञ्चालन गर्छौँ। विशेष परिस्थिति भनेको डाँडाको टप हिलमा बसेका जनताहरू जहाँ नजिक स्रोत छैन, स्रोत भए पनि अपर्याप्त छ, टाढाबाट धेरै टाढाबाट चाहिँ ती बस्तीहरूमा पानी ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति छ र अलि जटिल किसिमको चाहिँ टेक्नोलोजी हामीले प्रयोग गर्नुपर्ने छ। त्यस्तो अवस्थामा त्यस्ता क्षेत्रहरूलाई चाहिँ इङ्गित गरेर लक्षित गरेर चाहिँ यो आयोजना हामीले सञ्चालन गरेका छौँ। यसको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ र यस आयोजना अन्तर्गत जति पनि आयोजनाहरू हामीले डिजाइन गरेका छौँ जम्मै ठुला स्केलका आयोजनाहरू छन्। करिब 1.5-2 अरब, 2 अरब, 3 अरबसम्मका आयोजनाहरू हामीले यो कस्टको आधारमा हेर्दाखेरि र क्षेत्रको आधारले हेर्दाखेरि पनि अहिलेका 2-3टा पालिकाहरू, नगरपालिकाहरू समेत समावेश हुने दायरा पनि ठुलो भएको त्यस्ता आयोजनाहरूलाई चाहिँ हामीले यो अन्तर्गत सञ्चालन गर्दै गइरहेका छौँ र यसको अर्को चाहिँ लक्ष्य उद्देश्य भनेको चाहिँ यो आयोजनाबाट सञ्चालन गर्दाखेरि हामीले कम्तीमा पनि मध्यम स्तरको खानेपानी जनतालाई उपलब्ध गराउने हो र आधारभूत स्तरबाट एक लेभल हायर लेभलमा गएर हामीले ट्रिटेड वाटर नै दिनुपर्छ। यसलाई चाहिँ यो आधारभूत स्तरको भन्दा पनि माथि उठेर यो आयोजना सञ्चालन गर्नुपर्छ भनेर हामीले ट्रिटमेन्ट प्लान्ट सहितका आयोजनाहरू हामीले डिजाइन गरेका छौँ। आधारभूत भन्दा माथिल्लो स्तरको खानेपानी नागरिकलाई उपलब्ध गराउने गरी हाल 35 जिल्लाका विभिन्न स्थानमा 45 भन्दा बढी ठूला आयोजना निर्माणाधीन रहेका छन्। पहिले सुक्खाग्रस्त क्षेत्रलाई लक्षित गरिए पनि पछिल्लो समय खानेपानीको ठूलो समस्या बेहोरिरहेका हिमाली क्षेत्रलाई समेत समेटेको छ। जलवायु अनुकूलित बनाएपछि अब हिमाली क्षेत्रका चाहिँ जहाँ स्रोतहरू नजिक नहुने, धेरै टाढाबाट ल्याउनु पर्ने, हिमालको काखबाट चाहिँ पानी लिएर आउनु पर्ने, फ्रिजिङ जोनमा भएका चाहिँ स्रोतहरूलाई हामीले प्रयोग गर्नुपर्ने अलि जटिल प्रकृतिका त्यस्ता प्रकृतिका आयोजनाहरू पनि यो आयोजनाले समेट्दै गइरहेको स्थिति छ। वातावरणलाई सन्तुलन राख्दै दिगो विकासमा सघाउ पुर्याउने उद्देश्य सहित यस्ता ठूला आयोजनाहरू सञ्चालन भएपछि प्रभावित क्षेत्रबाट बसाइसराई गर्ने क्रम रोकिएको छ भने शहरीकरण बढ्न थालेको छ। खानेपानीको समस्या भएका ठाउँमा एक घर एक धारा निर्माण भएपछि तरकारी खेती समेत फस्टाउन थालेको छ। यसले उनीहरूको जीवनस्तरमा समेत प्रभाव पारेको देखिन्छ। पानी हामीले एक घर एक धारा हामीले प्रशस्त रूपमा 24 आवर्स उपलब्ध गराउने भइसकेपछि त्यसलाई चाहिँ उहाँहरूले कस्टमाइज गरेर त्यो पानीलाई चाहिँ करेसाबारीमा युज गर्ने, खेर गएको पानी हैन, अब भाँडा बर्तनहरू चाहिँ सफा गर्दाखेरि चाहिँ निस्किएको पानी, किचनबाट निस्किएको पानीहरू त्यो चाहिँ नजिकको करेसाबारीमा प्रयोग गर्न सकेको अवस्थामा आफूलाई आवश्यक पर्ने वर्षभरि आफूलाई आवश्यक पर्ने किसिमको चाहिँ तरकारीहरू उब्जाउन सक्ने हैन। त्यो कारणले गर्दाखेरि अब प्रोटिन भिटामिनहरू एउटा ब्यालेन्स डाइटमा पनि अप्रत्यक्ष आयोजनाले चाहिँ सहयोग पुर्याउने स्वाभाविकै हो। यसले गर्दाखेरि चाहिँ जीवनस्तरमा क्रमिक सुधार हुने हामीले चाहिँ अपेक्षा गरेका छौँ। यो आयोजना विशेष गरी हामीले एकदम मार्जिनलाइज्ड हैन, अब पिछडिएको क्षेत्र, एकदम समस्याग्रस्त, खानेपानीका मुहानहरू नजिक नभएका, भए पनि दूषित भएका र जटिल प्रकृतिका चाहिँ प्रविधिहरू अपनाउनु पर्ने
त्यस्तो किसिमको समस्याले ग्रस्त बसोबासहरूमा हामीले फोकस गर्दैछौँ। सरकारले घोषणा गरेका सुक्खा क्षेत्रमा पर्ने सङ्घीय स्तरका खानेपानी आयोजनामा जलाशययुक्त बृहत खानेपानी आयोजना, थोक वितरण प्रणालीयुक्त खानेपानी आयोजनाहरू रहेका छन्। त्यस्तै 15 किलोमिटर भन्दा बढी प्रसारण पाइपलाइन भएको सतही स्रोत र 25 लिटर प्रति सेकेन्ड भन्दा बढी पानी आपूर्ति गर्ने खालको आयोजनाहरू यस अन्तर्गत पर्दछन्। यसको बजेटको व्यवस्थापन नेपाल सरकारबाट हो। अहिले कुनै पनि दाताहरू यो आयोजनामा संलग्न छैनन्। सबै नेपाल सरकारको तर्फबाट चाहिँ बजेट विनियोजन भइरहेको स्थिति छ र हामी अहिले चाहिँ विगतमा सुक्खाग्रस्त खानेपानी आयोजना भनेर सञ्चालन भएका 4वटा आयोजनाहरू यो वर्ष हामी सम्पन्न गर्दैछौँ। त्यो ठुला किसिमका प्रकृतिका आयोजनाहरू छन् र यसमा अहिले हामीले चाहिँ जति आयोजनाहरू लिएका छन् धेरैजसो आयोजनाहरू चाहिँ 25 लिटर पर सेकेन्ड पानीको क्षमता, स्रोतको क्षमता भएका स्रोतहरू ट्याप गर्ने अनि कम्तीमा 500 मिटरभन्दा बढी चाहिँ लिफ्ट गर्नुपर्ने र 5000 भन्दा बढी जनसङ्ख्या चाहिँ लाभान्वित हुनैपर्ने यो किसिमको चाहिँ प्रावधान अन्तर्गत यसलाई चाहिँ अलिकति लार्ज स्केलको प्रोजेक्टको रूपमा हामीले चाहिँ यसलाई चित्रण गरेर लगेका छौँ। 2020 अफर भाया नेटको नयाँ वर्ष 2020 को उपलक्ष्यमा वायनेटले ल्याएको छ 2020 अफर। प्रति वर्ष रु 11,400 मा 20 MBPS स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 0159704444। वायनेट, अब सबै कनेक्टेड। हस् त विविध सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौँ। अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। अर्को साता नयाँ र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस् त, नमस्कार। कार्यक्रम जनचासोको साथमा वायनेट, मेक द राइट कनेक्सन, गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।